ঘুমেকো द्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक शारीरिक र मानसिक क्षमता बढाउने तनाव र एसिडिटी घटाउने लिभिङ वेल हर्ब्स नेचुरल फुड सप्लिमेन्ट सेवन गर्ने गरौँ। नमस्कार कान्छा, के तिमी मसँग रिसाएको छौ? छैन सर, किन रिसाउने हो र? मलाई थाहा छ तिमी अझै पनि रिसाएको छौ मसँग। रिसाएको होइन सर, बरु केही कुराहरू अन्जानमा आवेशमा आएर नबुझेर मैले तपाईँलाई गलत सम्झेँ, हात उठाएँ, हजुरको टाउकोमै चोट समेत लगाएँ। मैले पछि सबै कुरा थाहा पाउँदाखेरि चाहिँ मैले गल्ती गरेको रहेछु भन्ने महसुस भयो। त्यही भएर हजुरको अगाडि यसरी आएर उपस्थित हुँदाखेरि अलिक अप्ठ्यारो महसुस भएको। अरे कान्छा, त्यो कुरा छोडिदेऊ, भगवान्बाट त गल्ती हुन्छ भने हामी त मान्छे हो, गल्ती हुन स्वाभाविकै कुरा हो। तर पनि सर, आवेशमा मबाट गल्ती भइहाल्यो, फेरि पनि माफी माग्न चाहन्छु। ठिकै छ कान्छा, तिमीले आवेशमा गल्ती गर्यौ, मैले अन्जानमा गल्ती गरेँ, जानी जानी त कसले पो गल्ती गर्छ र? होइन र, जे भए पनि सर, गल्ती त भएको हो, माफ गर्नु होला। गल्ती त मबाट पनि भएको नि कान्छा, मलाई पनि माफ गर। अनि सुन त। हजुर, भन्नुहोस् न सर। मैले कान्छीलाई पनि माफ माग्छु। हजुर, हिजो जे भयो भयो, त्यो कुरालाई बिर्सेर तिमीले पनि कान्छीलाई सम्झाउनु। मैले उसले आफ्नो बहिनी ठानेको छु र यो आउने तिहारमा मैले उसकै हातबाट टिका लगाउनेछु। कान्छा, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु, तिमीहरूको आफ्नो आफन्तीहरू कोही छ छैन त्यो मलाई केही पनि थाहा छैन। मलाई तिमी सुखमा मलाई केही नसम्झ, तर दुःखमा सम्झ है, म छु तिमीलाई। जे परे पनि तिमीले मलाई सम्झिनु है। सरले आफ्नै जस्तो सम्झेर यति कुरा गर्नुभयो, यही नै हाम्रो लागि ठुलो कुरा हो सर। ठिकै छ कान्छा, यदि मिल्छ भने हामी सबै कान्छीसँग बसेर एकचोटि भेटघाटको प्रोग्राम राखौँ न, अझै राम्रो हुनेछ। हुन्छ सर, हुन्छ सर, मलाई यहाँ बोलाउनु भयो, मलाई पनि केही कुरा हजुरसँग गर्न मन लागेको थियो, अलिक हल्का जस्तो पनि महसुस गरेको छु। फेरि उता होटलमा फेरि बोलाउनुहुन्छ होला,
पछि फेरि भेटौँला कुरा गरौँला म जान्छु सर अहिले ए त्यसो भए मलाई पनि भोक लागेको छ हजुर आज जाउँ न त तिम्रो हातले बनाएको खाना खाऊ उतैतिर लागेर उतैतिर सँगै बसेर खाऊ मैले बनाउन त हैन म त वेटर हो फेरि पनि तिमीले काम गरेको ठाउँको हजुर कुरा हो म चाहिँ म पनि खान्छु हुन्छ सर हेर्नुहोस् सर तपाईँ हाम्रो यो अफिसमा जोडिनु भयो हाम्रो त अहिले यो अफिस त कायपलटै भयो यति राम्रो भयो कि यति राम्रो भयो कि अहिले त सायद हाम्रो यो मेन पावर जस्तो त अरू सायद छैन होला यो तरिकाले तपाईँले मान्छे जम्मा गर्नुभयो भने तपाईँ दुई तिन वर्षभित्रमा बुटनमा राम्रो घर बनाएर भन्नुहुन्छ सर धेरै ठुला सपना त के देखियो र सर अब म गाउँमै बसेर त फोनको घरमा केटार लाइन लगाइदिए भने भोलि आएन भिजिटिङ कार्ड बाँड्दै हिँडेँ भने त फ्याँक्न सक्नु होला गाह्रै छ बन्दैन त सर यति बसी बुटलमा घर अब भाग्य नै लेखिए रहेछ भने बन्ला पनि त्यो त हो सर मलाई त्यो दुईजना मुर्गाले साह्रै दुःख दिएका छन् सर कसो गर्ने होला सर ए एउटा त तँ कान्छौ भन्ने होला अर्को चाहिँ कुन चाहिँ मुर्गो आओ त्यो बागलुङको मङ्गली भन्दो रहेछन् सर त्यसलाई त्यसैले लास्टै बनायो सर ए त्यो मङ्गली ढाका पनि यहीँ हाम्रै मेन पारमा जोडिया छ र सर अहिले हो त आएको पहिले हो त आएको दुबई कतार मलेसिया जान्न भन्छ युरोपको लागि जाने भनेर अलिकति त पैसा बुझाएको थियो भिसे आएन अहिले पैसा लिए भन्दा र दिमाग खाछ कहाँ हातमा आएको माछा फुत्कार हुँदो र कुनै बाहना गरेर झुलाउन पर्यो नि त्यसलाई त सर उपाय त लगाइसकेको छु नि भिसा आयो भनेर कम्प्युटरमा एडिट गरेर अर्काको भिसामा उसको नाम थपेर पैसा जम्मा गर्नु पर्यो भनेर लगाएको छु त मैले उपाय त लाछु नि वाह सर वाह माने तपाईँलाई मैले हुन त यो सानोतिनो खेलले कहाँ मेन पावर चलाउन सकिन्छ र काम बन्यो भने हजुरलाई पनि हेर्छु नि त मैले लौ हेर्न पर्यो के रे अब तपाईँकै सिर भर त हो नि म अनि के सर कान्छाले घरबार बिगारे मेरो भन्नुहुन्थ्यो के भएको र कुरो ए के कुरा गर्नु सर धेरै लामो कहानी छ मेरी बुढीलाई तँ कान्छो भन्नेले ललाई फकै गरेर बिहा गरौ पछि भेटेँ डरो भकुरेको भकुर्न नि अनि ट्याप्प टिपेर लएँ लगाएको अर्गन दिन फ्याट्टै घरबाट निक्ली निक्लिसकेपछि कुन तँ त्यसैसित आयो अलि अब तँ कान्छालाई कतै भेटेँ भने सर रामा राम त्यसलाई राम हाने चाहिँ हान्न सकिनँ भने त गधाको छोरो ए बल्ल कुरो बुझेँ मैले त्यही भएर पनि म ठेरैछ कान्छु विदेश जान्न भनेर ल कुरै त्यही हो नि ए खुब मोज गरेर बसुला भने होला हेर्नुहोस् सर तपाईँ र म मिलेर त्यो कान्छालाई विदेश पठाएर तपाईँलाई छोडेर आउने त्यो नखर मौरीलाई गर्नघाटको बनाउनु पर्छ हो कि होइन भन्नुहोस् त एकदम सही कुरो गर्नु हजुरले मेरो मनानी त्यही लागेको थियो क्या सुन्नुहोस् न सर तपाईँले हुन्छ मात्र भन्नुहोस् न मैले त केटीउटलाई पारी पुर्याउने काम पनि गर्छु नि त ए हो र भन्छु हो र होइन हो सर पैसा फल्ने बोट त चिन्नु पर्यो नि सर हेर्नुहोस् सर पैसा आउँछ भने त तँ धोकेबाजलाई पनि पारीतिरै हुन्न र सर चिन्ता नगर्नु सर म छु नि गिलास टाउको नानी
Kei nawa kuba kei nawa tan per mukcia uwa pani, chura manse boera pun chura manse jasto adi lo pun nai. Kali mukcia uwa pari kei ora. Ji boi puni ji unso unso bonera adi pun unso to. Tiki ma ji unso unso bonera adi ni ora. Yeka tira sonso, orko tira begrinja, orko tira sonso, orko tira begrinja, begre begre. Kaya bigriyo ta ni? Aja Chameli le gaon bata phon gariye thi. Chameli Samel chhod dinus hai. Aba Solti sanga biye bhayisake pachi pani ke ko Chameli Chameli bhannu bhayo ra. Aba utai Solti sanga bas utai ghar gari kha bhannu. त्यो सोल्टीको घरमा नि छैन अरे ह ए जासु के जास हेर्नुस् कान्छ अब धेरै भावनामा नडुब्नुस् तपाईको मेरो मन कमलो भयो उसले दुःख पाइछ भनेर सोचेकै हो अब ल्याउन पनि पटक पटक पठाएकै हो त्यो बीचमा सोल्टीले बिहे नै गरेर लैसकेको भनेपछि अब बाटो बाटे उठाएर लैसकेपछि कुरै सक्यो अब धेरै भावनामा नडुब्नुस् अलि रुखो पनि हुन सिक्नुस् क हुन त तिम्रो कुरा पनि सही हो तर अहिले त चमेली घरमा घाटकी भइसक्यो कोही बिन कोही घर नगाडको हुँदैन तपाईले मैले उसलाई माया आस दिम त्यही भएर त कमजोर भइकियो हामीले मतलबै नगरम न बोलियो हुन्छ आफै हुन त हो तर अब हामीले त्यसलाई के भन्ने त केही नभन्ने कुरै नगरेसै सबै सक्यो उसको बारेमा अब आफै सोच्छे सुन त मेरो कुरा नराम्रो लाग्ला तर सत्य यही हो हुन त हो तर हाम्रो कारणले उसले दुःख नपाए हुन्छ भन्ने चाहिँ मेरो मनकर्मा छ के धेरै नसोच्नुस् का बुरु साउसी त कुरा गर्छु भन्नु त कुरा गर्न भयो होटलको साउसी त अ अ कुरा त गरे थिए के खासै चासो लिएर नि पहिला जस्तो रसली कुरा त गर्दैन नचल के भयो गन त्यै पनि हेरमला अलिअलि सकेको गरमला भन्ने कुरा गर्दै थिए अनि के त्यै होटलमा खाजा खानलाई त गेस्ट आथ्यो ए हो र बोले थियो बोलेको मात्रै हो र धेरै राम्रो कुरा गरे आज साच्चै तिमीलाई बहिनी मान्छु भनेछ अब आउने तिहारमा बहिनीकै हातबाट भाइ टिका लाउने हो भन्दै थियो त अङ्कल हुन त मसँग पनि त्यही कुरा गरे थियो भोलि त्यस्तो केही गाह्रो साह्रो पर्यो भने मलाई सम्झनु पनि भनेको छ भनेको भए राम्रो भयो अनिकेत बरु हामीलाई विदेश जानलाई अलिक गाह्रो पनि भएछ बाटो खर्च त्यही दाइसँग माग्नु पर्छ के हो बरु अ माग्नुस् माग्नुस् कस्तो मान्छे हो र तपाई कसरी दुई शब्द मिठो बोल्यो भन्दैमा सबै बिर्स नि अनि पैसा माग्ने हुन त हो त्यही पनि तिमीसित कुरा गरेको नि परे छैन साउले दिन्छु भनेरै छ
सिहरी बेचेपछि पुग्छ भनेपछि फेरि बाबा विदेश जाने हो छोरी विदेश जान पर्यो फेरि अनि अस्ति नै त विदेश नजाने कुरा थियो अस्ति नै विदेश नजाने कुरा थियो अहिले फेरि विदेश जाने कुरा भयो क्या ए ल ल मलाई त डाट्ने आइछ नि डाट्नुस् डाट्नुस् डाटेको होइन क्या छोरी त्यसरी नभन न चुप नबोल्नुहोस् म तपाईँसँग रिसाएको छु हेर न फेरि बाबासँग रिसाएको म तपाईँसँग पनि बोल्दिनँ म कसैसँग पनि बोल्दिनँ मलाई डाटी डाटी पनि विदेश जाने हुन्छ नि दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा त्यही एउटा भुल गरे अब हो पिरथी लाइदै हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो भइगयो अब कोही पनि चाहिँदैन ओहो बहिनी ढिलो भयो है कति बेलादेखि बस्नुभएको यहाँ अघि नै देखेको हो कि दाइ किन ढिला गर्नु भयो र आज त सामानै पाइएन नि बहिनी गाडी जो नआएर ल हो र दाइ त्यसो भए आज मैले के बिक्री गर्ने त नि जाने आज अब के गर्ने आराम गर्ने आनन्दले आराम गर्ने र बस्ने घरमै अनि के दाइ तपाईँको त कति मिठो सोच छ नि त्यो तरकारीहरू बेच्नुभन्दा त बरु कलाकार बन्न गए हुन्थ्यो नि ए बहिनी कर्म नहुनेलाई त जता हताले पनि असफलै भइदो रहेछ क्या कर्म हुनेलाई पो जहाँ जे गरे पनि हुँदो रहेछ यस्तै हो बहिनी दाईको मिठो स्वर सुनेर मैले भनेको क्या ए गरी हुनु गरेको हो बहिनी कलाकार बन्छु भनेर आजभन्दा दुई तिन वर्ष पहिला दुःख गरी कमाएको पैसा सहकारीमा जम्मा गरेर राखेको पैसा एउटा राष्ट्रिय कलाकारलाई गीत बनाउँछु भनेर नाम कमाउँछु भनेर 2 लाख रुपियाँ दिएँ अहिले त्यही गीतलाई त्यही पैसाले आफ्नो नाम राखेर गीत निकालिरहेछ आफूलाई त अहिले न पैसा न गीत बनाएको छ ओहो हो र दाइ अनि के गर्नु भएन त त्यो मान्छेलाई के गर्ने हो र बहिनी फोन गरेर गाली त गरेको गरे गाली गरेर के गर्नु उल्टो उसैले थर्क्याउँछ मान्छे लगाएर मारिदिन्छु र पा काटिदिन्छु भन्छ अनि त डर पनि लाग्यो बहिनी आफ्नो त बोलिदिने मान्छे पनि कोही छैन के गर्नु कस्तो अन्याय गरेको र त्यो मान्छेलाई त कहिल्यै राम्रो नहोस् त्यस्तैले त राम्रो हुँदो रहेछ नि बहिनी सायद आफ्नो रर नपुगेर होला फेरि पनि एउटा अडियो गीत त रेकर्ड गराएको छु बहिनी तर भिडियो बनाउन नसकेर यत्तिकै रहेको छ हो र दाइ कस्तो मान्छे होला खाए नखाए 2 पैसा जोडेर केही गर्छु भन्नेलाई कस्तो यस्तो गरेको होला देख्न पाऊँ मात्रै भनेर बसेको छु बहिनी अरू त के गर्न सकिन्छ र ए म त धेरै पो भुलेछु बहिनी अनि पुतली दिदी खै त ए दिदी त कोठामै हुनुहुन्छ अलिअलि सन्चन छैन अनि के भयो र त्यस्तो साह्रो त के होइन टाइम टाइममा औषधि खान भन्नु आराम गर्न भन्नुहोस् है ल बहिनी यो दिदीलाई देऊ स्याउ किन किन कसो भनेर सबै डिटेल किन चाहियो र तिमीलाई लैजाऊ न बिरामीलाई तागतिलो फलफुलहरू खुवाउनु पर्छ भन्ने कुरा थाहा छैन के हो दाइ कुरा त गम्भीर छ नि चुप लाग तिमी न
नचाहिने नचाहिने कुरा सोच्यो ल म गए तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास हेर्न गाह्रो भयो तिमलाई बिर्सना नमस्कार साहुजी नमस्कार ओहो कता हुनुभयो तपाई आज सम्म अब त्यस्तै परो साहुजी के गर्ने अब काम राम्रै चलेकै थियो यतातिर अब त्यस्तै इमर्जेन्सी परेर गाउँ गएपछि त्यतै अल्लमल्ल भइयो अब फेरि काममा आछु म अब पहिले पनि गरेको अब गाउँतिर यताउति काम सबै लफडा परो त्यो मिलाएर फेरि आछु अब काममा राख्न परो काम गर्न परो भनेर अनि यसो हजुरसँग सल्लाह गर्न आछु म त धन तिमीलाई राम्रोसँग काम गर है भनेर काम दिएको कहाँ हरा थियो ड्राइभर पनि गाडी चलाउँछु भनेर गएछ बिरेस्तिर मैले त राम्रोसँग गाडी चलाउला भनेर तिमीलाई काम दिएको तिमी पनि उस्तै रहेछौ गुवाछे मोर गाउँतिर गएर हराउने ड्राइभर गएछ बिरेस्तिर मैले त गाडी साडी बेचिदिएँ के गर्न राख्यौ गाडी त्यति कर्तिर बस्यो के गर्नु मुटी खाउ नखाउ जा आफ्नो घरतिर हेत्तेरिका अब गाडी नै बेचिसक्नु भएछ सकिहाल्यो नि अँ साहुजी त्यो गाडी कहाँ बेच्नुभयो कसलाई बेच्नुभएको यसो त्यहाँ हजुरले कुरा गरेपछि काममा लाउँछु कि मलाई बर्बादै हुने भयो नि म त हेर्नु त कामै छैन पैसै हुने भएन यसो घुनै लाउँछु भाइ ए तेरिका मेरो घरमा के गर्न आएको होला बस पारतिर जाऊ खलासी काम जाने मान्छेले काम त जति पनि पाइहाल्छ नि राम्रोसँग काम गर तर पहिला जस्तो गाडी छोडेर गाउँ गाउँ बढाइदिन होइन हेत्तेरि त्यसो भए हजुरबाट हुन्न है हे तिरिका पढायो पढायो पाँच सोह्र जुन हात गाडी नै बेच्छ भनिसके त बुझेनौ र ए ल ल भयो साहुजी अप्ठ्यारो परेर भनेको त हो नि वचन लाउनु भयो गएँ म ल ल जाउँ जाउँ तँ जस्तो मान्छे काममा राख्यो काम छैन सबै मलाई दुबायो ए दाइ खलासी बेकार गरेछ जाउँ जाउँ नमस्कार राजा साहब बडा ठुलो हुनुहुन्छ आजकल त भेट्न पनि समय ल्याउन पर्ने बधाई छ शुभकामना छ प्रगति गरेको राम्रो हो तँलाई के पुगेन रे आस फेरि के खोज्दै आएछस् ओइ तँलाई खोज्दै आएको होइन म चर्को स्वर्णगर बरु चमेलीलाई कहाँ लुकाहास तँ भन् नत्र आज तेरो र मेरो खुन छराछरा हुन्छ होइन मलाई के आधारमा धम्की दिन्छस् हँ मलाई बोरामा बाँधेर रुखमा झुन्डाएर अनि चमेलीलाई काँधमा हालेर लगेर गएको होइनस् कहाँ लगेर मारेर फालिस् कि के गरिस् यहाँ आएर नाटक गर्न खोजेछ अहिले एकान्छ ध्यान दिएर सुन मेरो बनिसकेको घरबार भत्तबुङ्ग पार्ने त होस् चमेलीलाई कहाँ राखेछस् चमेलीलाई खुरुक्क मेरो साथमा लगाइदिए होइन भने तेरो घरमा आगो कसरी सोच्न पर्छ राम्रोसँग थाहा छ नाटक मैले होइन तैँले गर्दैछस् बुझिस् ए घरबार मैले तेरो बिगारेँ कि तैँले मेरो बिगारिस् बिना कारण एउटा निर्दोष चेलीको जिन्दगी घर्न घाट बनाउने त पापीले मसँग किन खोज्दैछस् क्या हँ के आधारमा नि खोजेछस् मसँग ए
तेरो लागि कात पनि थापेकुम गरी उनु गरेकुम तर त मान्छे खत्तम होइछस् खत्तम हो पर्द मलाई सहयोग गरिस त्यसको लागि तँलाई धन्यवाद छ तर मलाई सहयोग गरेको नाममा चमेलीको जिन्दगी किन घरनघाटको बनाइस किन बर्बाद पारिस उसको जिन्दगी तू भन्का अरु कुरा छोड चमेली कहाँ छ तू भन ओ फलन ठाउँमा छ भन्नाले मलाई थाहा पनि त हुन पर्यो नि कहाँ छ भनेर बकवास नगर तँलाई सबै कुरा थाहा छ हैन मलाई थाहै नभएको कुरा मलाई थाहा छ भनेर तँलाई कसरी थाहा भयो फेरि सब तिम्रोका किलकाटा हुन् मलाई रणभूल पार्न खोजे छौ हेर्नुस् सोल्टी दाई मैले सम्मान गरेर राम्रो मुखले तपाईलाई भन्दै छु हेर्नुस् यति भइसकेपछि तपाईले डबल डबल मेरो साथबाट चमेलीलाई लिएर गइसकेपछि मैले फेरि लिएर आउने कुरा हुन्न मेरो नजरमा अब चमेली तपाईको त्यही भएर कहाँ छ के छ कस्तो छ खोज्नुस् त्यो तपाईको जिम्मा हो मलाई यो कुरा नसुनाउनुस् अब हैन के भन्छ यसले खास तिमीहरूले के खोजेका छौ हेर्नुस् म आफ्नै छुट्टै तनावमा छु यो वाइघात नचाहिने कुराहरू मलाई किन सोध्नुहुन्छ के तपाईँले उठाएर लगेर जानुहुन्छ त उहीँबाट आफ्नै तनावमा छु यहाँ ल ल धेरै तनाव नले कता सुन्थे विदेशको भिसा अरे अनि जान्न भन्दै हिँड्छस् अरे खुरुक्क जा कमाउने बेला यही हो किन मत्तसुर भस् केयर न यहाँ बर लिनु पर्यो अनि म विदेश जाऊँ कि यहीँ बसौँ कि जसो गरौँ जे गरौँ के मतलब भयो तपाईँलाई चिन्ता चमेलीको रहेछ चमेली मैले लिएको छैन मलाई थाहा पनि छैन आफै खोज्नुहोस् कहाँ खोज्नु कहाँ गएकी छ मलाई चाहिँ यो टेन्सन नदिनुहोस् होटेलमा आइए रहेछ भोक लाग्यो भए खाजा ल्याइदिन्छु नचाहिने कुरा नगर्नु भोक पनि ना छ गोजीमा पैसा पनि छैन आज नाटक गर्नु पऱ्यो होला यसले पनि अलिअलि धक्का त दिएकै हो हड्डी चाहिँ फुस्को भनेर नाटक गर्छु मैले अलिअलि पैसा त झार्नु पऱ्यो होला ठेर तँलाई के गरेको बाटोमा तर्केर हिँड्नु सक्छु है के भयो लायो त्यसरी हानेर हिँड्ने हो तर्केर यहाँ सकिन्न अलि बाटो यसो छेउतिर बिच बाटोबाट हिँड्ने यहाँ कुममा लायो अनि घोडो ठोक्यो यहाँ कस्तो झ्याप्पै अगाडि पर्नु भयो नि यसो दायाँ बायाँ हेरेर अलि छेउबाट हिँड्नु पर्दैन अझ उसैको ठुलो स्वर यार म त बाटो हेरेर हिँडेको थिएँ के अरे बाटो हेरेर चलाउन सकिन्न आया ब्रेक लगाएको थिएँ ब्रेकै नलाएर हो क्या खै कतै केही त भएको छैन के को केही भयो होइन यहाँ तिनवटा करङ भाँच्यो जस्तो मानेको छु मैले ऐ हड्डी दबाइएको छ क्या हो सासै फेर्न गाह्रो भयो नचाहिने कुरा नगर्नुहोस् है छुस्सा मात्रै छोएको के को करङ भाँच्यो नि हो केही भएको छैन छोइँदा बित्तिकै करङै भाँचिन्छ गलेको छ र अझ छुस्सा मात्रै छोएको अरे बेसरी हान्न मन लाग्छ फेरि ल्याएर ठोके भयो के अरे